कहाँमा छ यो मनी एक्सचेन्जसँग सम्बन्धित छ। अक्टोबर 30, 2023 नेपाल राष्ट्र ब्याङ्कको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर 1 खरिदार र बिक्रीदर क्रमशः नेपाली रुपियाँ 132.90 रुपियाँ र बिक्रीदर 133.50 रुपियाँ थियो। उक्त दिन प्रसिद्धिले अमेरिकी डलर 1,000 डलरसँग कति नेपाली रुपियाँ साट्न सक्छन् भनेर होइन। अब एकको खरिद दर भनेपछि एकको खरिद दर कति छ, बिक्री दर कति छ, त्यो देखौँ है त। हजुर, सुरु गर्नु। नम्बर एकको लागि खरिद दर प्रयोग गर्दा है, अब हामीले साट्नको लागि हामीसँग डलर छ भने के गर्नुपर्छ त भन्दा है, खरिद दर प्रयोग गर्नुपर्छ है। हामीले नेपाल राष्ट्र ब्याङ्कसँग साट्ने हो है, त्यो अनुसार के गर्ने भन्दाखेरि एक डलर बराबर डलर युएस डलर एक बराबर कति छ अरे, 132.90 रुपिस छ भनेपछि 1,000 डलर डलर 1,000 कति साट्न सकिन्छ त भन्दाखेरि 132.90 × 1,000 साट्न सकिन्छ होइन। किनभने खरिदर प्रयोग गर्नुपर्छ है, बिक्री दर होइन। हामीले नेपाल राष्ट्र ब्याङ्कसँग साट्दैछौँ भन्ने बुझ्नुपर्छ। हामीले साट्यो भने नेपाल राष्ट्र ब्याङ्कसँग हो र अन्य त्यसका स्वीकृत पात्र होइन मनी एक्सचेन्ज काउन्टरहरूमा साट्नु भएको छ। 1,32,900 अब यो कति आउँछ त भन्दाखेरि 1,32,900 प्रसिद्धिलाई उच्च शिक्षाको लागि अमेरिका जान 5,000 अमेरिकन डलर चाहिन्छ। पहिला 5,000 डलरको बिक्री दर अनुसार नेपाली रुपियाँ निकाल्ने अनि त्यसको नि 2% गर्ने होइन। यसको सर 5,000 अमेरिकी डलरलाई बिक्री दर अनुसार नेपाली रुपियाँमा लग्यो अनि त्यसपछि त्यसको 2% गरेर त्यो 2% त बाँकी खाएको जोडिने होइन। नम्बर बीको बिक्री दरै प्रयोग गर्ने, अब किन्ने हो नि त उसले होइन, अब साट्दाखेरि त्यति भयो, उसले साट्दाखेरि त्यति कम भयो। यदि प्रसिद्धिलाई उच्च शिक्षाको लागि 5,000 अमेरिकी डलर चाहिन्छ, मुद्रा सरकारी काउन्टरले सोही दिन साट्नको लागि 2% कमिसन लियो भने उनलाई कति रुपियाँ नेपाली रुपियाँ होइन चाहियो गणना गर्नुपर्छ होइन। नेपाली रुपियाँ चाहिँ हामीले दिनु पर्ने, अघि 1,000 डलर थियो साटेर हामीले त्यति प्राप्त गर्न सक्यौँ, अब चाहिँ नेपाली रुपियाँ नै दिएर काउन्टरमा दिएर के गर्नुपर्ने छ त, हामीलाई डलर दिनुपर्ने छ है, विदेशी मुद्रा दिनुपर्ने। हामीले विदेशी मुद्रा दिँदाखेरि के गर्नुपर्छ भन्दाखेरि बिक्री दर प्रयोग गर्नुपर्छ है। अब प्रसिद्धि नै आवश्यक रकम प्रसिद्धि तपाईँहरू गर्दै जानुहोस् फटाफट, आफ्नै ल्याङ्ग्वेजमा गर्दैन ल। प्रसिद्धिलाई आवश्यक रकम प्रसिद्धिलाई आवश्यक रकम चाहिन्छ र अब 5,000 डलर साट्नको लागि 5,000 चाहिन्छ भने 5,000 × कति हो, 5,000 डलर भनेको 6,67,500 आयो।
अनि बिस 2% भनेको 2% सहितको नेपाली रकम भनेर चाहिँ 680,800 रुपियाँ आयो। अब त्यसको 2% निकालेर जोड्दा 680,800 रुपियाँ आयो। अब कमिसन रकम निकाल्नु पहिला होइन, कमिसन साइजको लेखौँ त एकैचोटि भने कमिसन साइजको रकम प्लस 61,500 प्लस 61,500 को 2% कमिसन साइजको रकम भनेको 6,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 
The 6,57,500 plus 13,350 आउँछ 1.5% अवमूल्यन भएको भए अमेरिकी डलर हजारसँग नेपाली रुपियाँ सार्दा अवमूल्यन हुनुभन्दा पहिलेको मूल्यभन्दा कति रुपियाँ कम वा बढी भयो निकाल्नु पर्छ। अवमूल्यन अवमूल्यन हुँदाखेरि नेपाली रुपियाँसँग जोडिदिने होइन, नेपाली रुपियाँसँग के गर्ने भन्दाखेरि जोडिदिने है। अधिमूल्यन हुँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि नेपाली मूल्यसँग है त्यसरी गर्नुपर्छ। अब के गरौँ भन्दाखेरि नि अब यो रेट निकाल्दाखेरि के गर्नु पर्यो भन्दाखेरि खरिदर प्रयोग गर्नुपर्छ है। खरिदर हामीले किन्ने प्रयोग गर्ने होइन, हजार डलर हजारसँग थाक्नु पर्ने छ होइन, हजारसँग चाहिँ सँग चाहिँ नेपाली रुपियाँ साट्नु पर्ने छ, त्यही भएर खरिदर प्रयोग गर्नुपर्छ। खरिदर $132.90 छ भनेपछि अब अब मूल्यन पछिको नआएर अब मूल्यन पछिको नयाँ दर भनेको $1 कति हुन्छ त। पहिला $1 $132 साट्न सक्थ्यौँ होइन, $132.90 साट्न सक्थ्यौँ, तर 2% अवमूल्यन भनेको नेपाली रुपियाँको भाउ चाहिँ घट्यो, अमेरिकी डलर चाहिँ बढ्यो भन्नुहुन्छ क्या। अमेरिकी डलरको भाउ बढ्नु भनेको चाहिँ के भन्दाखेरि नेपाली रुपियाँ घट्नु होइन, त्यो भएको कारणले गर्दाखेरि उनीहरूको भाउ चाहिँ बढ्छ होइन, भनेको अमेरिकी डलरको भाउ चाहिँ बढ्छ, त्यस कारणले अवमूल्यन हुँदाखेरि अधिमूल्यन भन्दाखेरि चाहिँ माइनस गर्नुपर्छ भनेको
2.90 प्लस 142.90 को उत्पाद गरेर
के भनेको रहेछ र चित्र पनि हेर्नु तिनवटा क्वेसन सोध्न चाहन्छु है बागमती कलेजको क्षेत्रमितिसँग सम्बन्धित प्रश्न चित्रमा एउटा वर्ग आधार भएको पिरामिडको छड्के उचाइ 24 सेन्टिमिटर र किनारा सर्कलको लम्बाइ 25 सेन्टिमिटर छ र अब हामीलाई एउटा क्वेसन सोधेको छ यहाँ यहीमा यहाँ फर्मुला सोधेको छ हामीलाई है फर्मुला के भनेको वर्ग आधार भएको पिरामिडको छड्के सतहहरूको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भने छड्के सतहलाई कहिलेकाहीँ हामीलाई त्रिभुजाकार सतह पनि भनिन्छ है त्रिभुजाकार सतह भन्नु र छड्के सतहको क्षेत्रफल भन्नु ठुलो एउटै हो है अब त्रिभुजको छड्के सतहको है अब हामीले यहाँ के दिएको छ यो 24 भनेको प्लान्ट हाइट भयो डल यो 25 भनेको के दिएको ल भने त 25 हो किनाराको अर्थात् त्रिभुजाकार त्रिभुजको कुनै एउटा भुजा अर्थात् किनाराको भुजा भनेको यो इज है यो इ दिएको लेन्थ अफ इज हो क्या इ भनेको त लेन्थ अफ इज लेन्थ अफ इज हो है अब यसको कन्डिसनमा हामीले गर्नुपर्ने छ नम्बर बीको प्रश्न उक्त पिरामिडको आधारको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ आधार भनेको के हुन्छ भन्दाखेरि यो वर्ग हुन्छ वर्ग आधार वर्ग दिएको छैन वर्ग आधारको एउटा साइड हामीले ए मानेका हुन्छौँ होइन ए हाल जेसुकै मानेको नि हामीले नजोडिने खालको मानेको यो ए बराबर हुन्छ होइन वर्ग आधारको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ ए इन्टु ए ए स्क्वायर होइन वर्गको क्षेत्रफल ए स्क्वायर अब ए स्क्वायर फर्मुला हामीले प्रयोग गरेर यसलाई निकाल्नु पर्ने हुन्छ नम्बर तिनमा अब नम्बर बीको लागि पाइथागोरस साथ चाहिँ भनेको हाम्रो एको फर्मुला युज गर्थ्यौँ होइन ए इजिकलको फर्मुला छ नि त्यसलाई हामी युज गरेर राख्न सक्छौँ है त ल हामीले दिएको छ पिरामिडको अनि त्यसपछि हामीले छ किनाराको अब हामीले निकाल्नु पर्ने छ इको भ्यालु होइन भिजाको नम्बर वर्गकार भिजाको नम्बर यो निकाल्नु पऱ्यो अनि त्यो है उहिले हो हामीलाई थाहा छ ए इज गर्नु के हुन्छ ल अब के इज गर्नु हामी निकाल्नु पर्नेछ यो लम्बाइ निकाल्नु पर्नेछ होइन भनेपछि इ स्क्वायर इज इक्वल टु एउटा फर्मुला छ रुट अन्डर एल स्क्वायर प्लस ए बाई टूको होल स्क्वायर यो हामीले बारम्बार गरिरहेको
प्रश्न हुन्छ है, त्यो पाउँदा है त्यो डलर राख्नुपर्छ पाइथागोरस थ्योरम अनुसारै आएको फर्मुला ए बाई टूको होल स्क्वायर ई स्क्वायर इज इक्वल टू एल स्क्वायर प्लस ए बाई टूको होल स्क्वायर या त फर्मुला राख्नु भनेको किनाराको थर्के उचाइ त्रिभुजाकार किनाराको क्लियर अब यो घटाइदिनु रुपैयाँ
रुपियाँ हाल्ने भयो भने 0.5 रुपियाँ एक मोहर 50 पैसा है त। अब के गर्ने नम्बर सीको लागि पहिला हामी पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्छौँ पिएसए हामीलाई सबै निकालिसकेका छौँ ट्वाइस ए यल प्लस ए स्क्वायर है ट्वाइस इन्टु ए भनेको भनेको कति आएको छ है रेट यहाँ रेट कति छ त 1 मिटर स्क्वायरको खर्च 1 सेन्टिमिटर स्क्वायरको खर्च कति 50 पैसा 50 पैसा भनेको 0.5 रुपिस हो है 50 पैसा 135 अब नाल टोटल खर्च टोटल टोटल कस्ट पर 432 कलरिङ है सिआरसे रेट टोटल सर्फेस इन्टु रेट भनेपछि एक इन्टु 10 आउँछ होइन 9 को प्रश्न छ वर्ग समीकरणसँग सम्बन्धित प्रश्न छ दाजु र भाइको हाम्रो योगफल 20 वर्ग छ 7 वर्ष अघि तिनीहरू कुनैको सङ्ख्याको गुणनफल 48 थियो भने वर्ग समीकरणलाई परिभाषित गर्न चाहन्छ उक्त समीकरणबाट बन्ने वर्ग सङ्ख्या पत्ता लगाउनुहोस् यदि सम्भव छ भने तिनीहरूको हालको उमेर पत्ता लगाउनुहोस् छैन भने चाहन्छ है पुरै कारण दिने हिसाबले हामीलाई सोधेको छ है। अब सबभन्दा पहिला हामी वर्ग समीकरण भनेको के हो लेखौँ है नम्बर एमा छ डिग्री 2 भएको 41 अब यो वर्गसँग परिवर्तनसँग सम्बन्धित छ है नम्बर बीमा छ सोल्युसन। अब हामीले यहाँ वर्ग समीकरण पत्ता लगाउनु पऱ्यो टेस्ट 1 टेस्ट 2 गरौँ टेस्ट 1 त एक्स प्लस मानौँ दाजुको is the part of x and y is the part of y, right?
एक्सएस वानमा एक्स प्लस वाई इक्वल कति हुन्छ? अब त्यसपछि यसैबाट हामी एउटा निकाल्न सक्छौँ, एक्स इक्वल टु के गर्न सक्छौँ, ट्वेन्टी माइनस वाई है। अब फेरि केस टूमा दोस्रो शर्तमा के भनेको छ भन्दाखेरि तिनीहरूको उमेरको गुणनफल होइन एक्सवाई गुणनफल टु कति छ अरे 48 भन्छ। त्यही त चार वर्ष अघि भनेको छ है हामीलाई, चार वर्ष अघि भनेको चाहिँ यो शर्त अनुसारले गर्दाखेरि चार वर्ष अघि भनेपछि माइनस फोर बराबर होइन त, दाजुको उमेरमा पनि माइनस फोर, भाइको उमेरमा पनि माइनस फोरले मल्टिप्लाई गरेर कति हुन्छ त 48 हुन्छ होइन त। यो नेक्स्ट इक्वेसन अब एक्सको भ्यालु त्यसमा राखिदिइहाल्नु है, माथिमा समीकरण आईमा भएको एक्सको भ्यालु राख्नु। एक्सको भ्यालु त छ बी माइनस वाई छ माइनस फोर छ, वाईको भ्यालु हामीले वाई इन टर्म्स अफ वाईमा एक्सपेक्ट गर्नु है। अब यो बिचबाट चाहिँ सोह्र माइनस वाई सोह्र चौको 64 माइनस वाई इन्टु वाई वाई स्क्वायर माइनस वान प्लस कति त 4 अब 16 अब हाम्रो समीकरण त के हुनुपर्छ, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीको रूपमा हुनुपर्छ होइन। एक्स स्क्वायर वाई स्क्वायर छ यहाँनिर भनेपछि यहाँ त्यसको अगाडि त प्लस हुनुपर्ने, माइनस छ त्यो माइनस कमन लिऊँ माइनस एक कमन लिऊँ मिलिँदा के हुन्छ, माइनस कमन लियो भने माइनस कमन लिन्छ भने के होला भन्नुहोस् त, यस्तो गर्यो होला, यता पनि लैजाउँ है सबै लैजाउँ न उता लैजाउँ न, माइनस वाई स्क्वायर प्लस ट्वेन्टी वाई माइनस सिक्सटी फोर माइनस होइन माइनस वाई स्क्वायर माइनस ट्वेन्टी वाई प्लस ट्वेन्टी वाई प्लस कति हुन्छ तपाईँको दुईवटा जोडेर राखिदिनुहोस् एक सय हुन्छ माइनस वान टुटामा एक भाँडा लगाउनु जिरो पनि बाँकी वाइ स्क्वायर अब यसको वर्ग समीकरण हल गर्नु त
ओके नम्बर 10 को विजय भिन्ना को सरलसँग सम्बन्धित छ नम्बर 1 हो बाबा माइक अन छ है ओके अब यहाँ पहिला के गरौँ भन्दाखेरि यहाँ त्यस्तै फर्म्याट एक प्लस दुईको फर्म्याट खोल्दैन एम क्युब प्लस वान क्युब बाई यम स्क्वायर माइनस यम प्लस वान यता पनि त्यही छ प्लस यम क्युब माइनस वान क्युब गर्नु बाई यम स्क्वायर प्लस यम प्लस वान होइन अब एक प्लस दुईको फर्मुला के हुन्छ भन्दा एक प्लस बी क्युब इजिकल ए प्लस बी एम प्लस वान इन्टु एम स्क्वायर प्लस एम स्क्वायर माइनस यम डट वान प्लस वान स्क्वायर हो बाई एम स्क्वायर माइनस यम प्लस वान ल यता पनि ए एक माइनस बी क्युबको फर्मुला माथि यम माइनस वान अब अंश र हरमा हेर त यो भिन्न अंश र हरमा हेर्दाखेरि उसमा साधा छ होइन एउटै छ भनेदेखि मेरो क्यान्सल भयो होइन मेरो एउटै हो क्यान्सल भयो अब बाँकी बचेको काम हो यम प्लस वान प्लस यो प्लस नाइन यो प्लस वान र माइनस वान पनि क्यान्सल भयो यम प्लस यम कति भयो त power x minus 10 times 3 to the power x plus 9 to the power x right? Now, what do you want to do? Minus our x ka base or which is our power x ka base or for a person money for you pay base man on for you pay add on man on भनेपछि यसलाई के गर्नु भन्दाखेरि थ्रीको पावर एक्सलाई थ्रीको पावर टूलाई पनि के गर्न सकिन्छ त यो नाइन भनेको थ्रीको पावर टू एक्स भनेर ए स्क्वायर आउँदैन थ्रीको पावर एक्स भनेर होइन ए राख्छ अब मान हाल्छु त्यसमा यसमा मान राख्दाखेरि के हुन्छ भन्दाखेरि ए स्क्वायर माइनस टेन इन्टु ए अब यो वर्ग सङ्ख्या फर्मेटमा आयो होइन अब
वर्ग समीकरण छ हामी वर्ग ए स्क्वायर माइनस गुणन गरेर नवाउनु पर्यो जोडेर दर्शाउनु पर्यो गुणन गर्दा त जोडेर भनेपछि नौ यता नौ नौ ना एक गरे दस चित्रमा हामीलाई दिएको के छ भन्दाखेरि चित्रको चित्रमा वृत्तको केन्द्रबिन्दु छ जहाँ आरओपी आरक्युपी छ पिएसआर एक्स र पिओआरवाई छ चाप पिक्युआरमा बनेको केन्द्रीय कोणको नाम लेख्नुहोस् भनेर पिक्युआरमा बनेको केन्द्रीय कोण के हुन्छ होला चाप पिक्युआरमा बनेको कोण भनेको यो केन्द्रीय कोण हो वृत्तको केन्द्रमा बनेको कोण केन्द्रीय कोण त्यसकारणले वाई भन्ने कोण के हो त भन्दाखेरि केन्द्रीय कोण हुन्छ पिक्युआरबाट चापमा बनेको केन्द्रीय कोणको नाम के हुन्छ अब एक्सको मान पत्ता लगाउनु यो सक्रिय चक्र पिक्युआर सक्रिय चक्रको भएको होइन सक्रिय चक्र पिक्युआर एक्समा बनेको बाहिरी कोण छ यो यहाँ बनेको बाहिरी कोण पनि हुन्छ हाम्रो 60 डिग्री छ अनि यसको आसन्न कोणको सम्मुख कोणसँग के हुन्छ त ठ्याक्कै बराबर हुन्छ यो खालको थ्योरम हामीले प्र्याक्टिकल रूपमै गरेका छौँ होइन त्यही आधारमा हामीले Thank you.
त्यो प्रयोगात्मक परीक्षण हामी यसलाई प्रत्येक एफेक्टको प्रयोगात्मक परीक्षण मात्रै गर्ने होइन हामी यसलाई जेनेटिक टुल्सहरू ल्याएर हामी यो प्रश्नमा हेर्नु है त नम्बर 11 को एमा चित्रमा समानान्तर चतुर्भुज पिक्युआरएस र ट्राइङ्गल एमएसआर एउटै आधार दुई समानान्तर रेखाहरू पिक्यु र एसआर बिच बनेका छन्। पिएसएम र क्युआरएमको क्षेत्रफलको योग यति वर्ग सेन्टिमिटर छ है। त्रिभुज पिएसएम प्लस त्रिभुज क्युआरएम को क्षेत्रफल इजिकल टु अरे 24 सेन्टिमिटर है। पिएसएम भनेपछि यो रहेछ होइन, र क्युआरएम भनेपछि क्युआरएम भनेपछि यो रहेछ, यो त्रिभुजको दुईवटा क्षेत्रफल होइन। अब भने त्रिभुज एमएसआरको क्षेत्रफल कति हुन्छ भनेको छ। एमएसआर भनेको यो खाली भएको क्षेत्रफल कति हुन्छ भनेर भनेको छ है। अब यसमा हामी के गर्नुपर्छ भन्दाखेरि पिएसएम को क्षेत्रफल र क्युआरएम को क्षेत्रफल 24 सेन्टिमिटर छ, त्यस कारणले त्रिभुज एमएसआर को क्षेत्रफल पनि कति नै हुन्छ त 24 सेन्टिमिटरै हुन्छ, सेन्टिमिटर स्क्वायर नै हुन्छ। कारण के हो त, कारण के होला विद्यार्थी भाइहरू? आधार एसआर र उही समानान्तर रेखा रेखामा बनेका त्रिभुजहरूको यो फल बराबर हुन्छ, क्षेत्रफल बराबर हुने भनेको। यहाँ उही आधार र उही समानान्तर रेखाहरू बिच बनेको छ त्रिभुजहरू होइन, त्यस कारणले एमआरएस होइन एमएसआरको क्षेत्रफल पनि 24 सेन्टिमिटरै हुन्छ। किन भन्दाखेरि त्रिभुज एमएसआरको क्षेत्रफल क्षेत्रफलको के हुन्छ, आधा हुन्छ नि त, यहाँ त दुईवटा जोडिदिएको छ नि त यहाँ त क्षेत्रफल होइन, त्यही भएर आधा हुने भएको आधा उही आधा र उही समान्तर रेखाहरू बिच बनेका त्रिभुजको क्षेत्रफल सैद्धान्तिक कार्यहरू प्रुफ गरिसकेका छौँ होइन। अब अर्को कुरा के भनेको छ फेरि यहाँ रिजनिङ दिनुपर्ने छ, नम्बर 2 के छ, समान्तर पिक्युआरएसको क्षेत्रफलसँग बराबर भएको त्रिभुज बनाउन ए ट्राइङ्गल एमएसआर यो जुन वाट लेखेको ट्राइङ्गल खाली ट्राइङ्गललाई के गर्नुपर्छ त, योसँग चाहिँ बराबर बनाउनु पर्यो, यो यसैले बराबर बनाइदिनु पर्यो भने आधार एसआरमा के गर्नुपर्छ भनेपछि यो आधार एसआरलाई चाहिँ यसको ठ्याक्कै ट्वाइस गऱ्यो भने के हुन्छ त है, ट्वाइस गऱ्यो भने चाहिँ एमएसआरको क्षेत्रफल चाहिँ के हुन्छ त बराबर डोब्बर बनाइदिनु पर्छ, यस्तो गऱ्यो भने चाहिँ ठ्याक्कै के हुन्छ बराबर हुन्छ होइन, डोब्बर बनाउनु पर्छ भन्नु पर्यो है। कारण सहित देख्नु छ भने पहिला कारण दिनु छ भने त किन भन्ने कुरा छ,
अनि यो सी नम्बरमा चाहिँ फेरि कन्स्ट्रक्सन छ होइन रचना छ एचआरको लम्बाइलाई के भन्नुभएको छ एचआरलाई एचआरलाई गोबर बनाउनु पर्छ किनकि सीक्यूआरएसको क्षेत्रफल भनेको के हुन्छ भने त एचआर इन्टु एचआर इन्टु के हुन्छ होला भन्नुहोस् त एचआर भनेको के हो बेस इन्टु हाइट हो नि हाइट भनेको बेस राख्ने मैले बेस इन्टु हाइट अनि त्यसपछि एरिया अफ त्रिभुज त्रिभुज कुनै त्रिभुजको क्षेत्रफल क्षेत्रफल त्यहाँनिर छ वान बाई टू के हुन्छ त टु एचआर गोबर भएर आउँछ टु एचआर टु एचआर या पुग्छ होइन किनभने यो त्रिभुज त गोबर भएर आएको छ टु वान टु वान टु टू पर्छ त्यही भएर एचआर हुन्छ है यसलाई गोबर बनायो भने टु एचआर हुन्छ टु एचआर हुँदाखेरि टु टु पर्छ हामी त्रिभुजको क्षेत्रफल सामान्य बराबर हुन्छ है यसरी सल्भ गर्नुहोस् र तपाईँहरूले त्यहाँ अरू क्वेसनहरू टेन्सेसबाट